नमस्कार। कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सञ्चालक कोमलचन्द्र भगत र क्यामेरामा सन्तोष परियार। अहिले हामी भरतपुर महानगरपालिका वडा नम्बर 22 अवस्थित पटियानीमा यो सोल्टी होटलको प्राङ्गणमा छौँ, जहाँ तेस्रो एसियन राइनो को एउटा मिटिङ भनेको तेस्रो यो गैँडा सम्मेलन हुँदैछ। 5 राष्ट्र सहभागी छन्। दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्घ संस्थाहरू यो कार्यक्रमको आयोजना गरेको छ। र यहाँलाई जानकारी गरौँ, पहिलो एसियन राइनो कन्फरेन्स 2013मा इन्डोनेसियामा भएको थियो र दोस्रो भारतको नयाँ दिल्लीमा 2019मा भएको थियो भने तेस्रो नेपालमा चितवन राष्ट्रिय निकुञ्ज नजिकै यो तेस्रो राइनो कन्जर्भेसन यो कार्यक्रम चितवनमा हुँदैछ। र विभिन्न राष्ट्रबाट गैँडामा संरक्षणमा काम गर्ने सङ्घ संस्था, एजेन्सिजहरू, सरकारी निकायहरू जुन यहाँ आउनु भएको छ, उहाँहरूको भनाइ र उहाँहरूको गैँडा संरक्षणमा गरेका योगदान, चर्चा, हरेक कुराको आजको कार्यक्रम पर्यावरण विकासको मुख्य विषयवस्तु म बनाउँछु। एसियामा राइनो पाइने कन्ट्रीहरूमध्ये नेपाल चाहिँ एउटा हो। एसियामा 5वटा देशहरूमा गैँडा पाइन्छ। सबभन्दा बढी गैँडा भारतमा छन्, त्यसपछि धेरै नेपालमा, त्यसपछि इन्डोनेसियामा, त्यसपछि भुटान र मलेसियामा। गैँडा पृथ्वीको सतहमा पाइने शाकाहारी वन्यजन्तुमध्ये हात्तीपछिको सबैभन्दा ठुलो जनावर हो। यसलाई विचरण गर्नको लागि खाना, पानी, आहारा र यसको वासस्थान फराकिलो चाहिन्छ। र यसको लागि अब नेपालले चितवन राष्ट्रिय निकुञ्ज यसको जन्मभूमि अथवा गैँडा धेरै पाइने ठाउँ आफैमा हुँदै हो। यो बाहेक बर्दिया र सुक्लाफाटामा पनि केही स्थानान्तरण गरेर संरक्षण गर्दै आएको छ। अब अहिले विश्वमा चाहिँ गैँडाको सङ्ख्या दिन प्रतिदिन घट्दै गएको भन्ने हामीले सुनिरहेका छौँ। यद्यपि भारत र नेपालमा केही वर्षदेखि यता यसको सङ्ख्या बढेको छ। अब यो ठुलो जनावर भएको र खानेकुरा, आहारा र यसको हेरविचार भनौँ अथवा यसको समग्रमा भन्दा यसको व्यवस्थापनमा चाहिँ अलि मेहनत गर्नुपर्ने भएको हुनाले अरू देशहरूले कसरी काम गरेका छन्, हामीले के गरेका छौँ र अरू र हामीले राम्रो गरेका छौँ भने अरूले हामीबाट के सिक्ने र हामीले अरूबाट सिक्ने कुराहरू। किनभने भारतले पनि त धेरै राम्रो काम गरेको छ भने एक आपसमा अनुभवहरू आदान प्रदान गर्ने अनि यो प्रजाति सम्बन्धमा भएका अनुसन्धानहरूलाई पनि तपाईको एक आपसमा सेयर गर्ने र यसले भोगेका चुनौतीहरू भनेर मुख्य रूपमा पछिल्लो समयमा गैँडाको खागलाई जुन अन्तर्राष्ट्रिय बजारमा, कालो बजारमा बेचेर यो वन्यजन्तुलाई जुन चुनौती अथवा यसलाई जोखिमहरू अहिले हामीले बेहोरिराखेका छौँ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र नियन्त्रण गर्न सकिन्छ, हामी एउटा पक्ष त्यो पाटोमा छलफल गर्दैछौँ। अनि अर्को भनेको अहिले गैँडा र मान्छे बिचको द्वन्द्व। अब गैँडाले कहिलेकाहीँ मान्छेलाई घाइते बनाइदिने अनि इभन मृत्यु समेत हुने अनि बालीनालीको नोक्सान हुने र त्यस्तोमा चाहिँ स्थानीय समुदायहरूलाई हामीले कसरी चाहिँ उनीहरूको मन जितेर जान सकिन्छ, त्यो चाहिँ उनीहरूलाई राहत दिएर हो कि बिमाबाट हो कि अथवा जनता र गैँडा बिचको एउटा अन्तर्सम्बन्धलाई अझ घनीभूत बनाउने र प्रकृति संरक्षण र मान्छेको जीविकोपार्जन अथवा मान्छेको एउटा अब यो समृद्धि भनौँ अथवा सभ्यता भनौँ, यसलाई चाहिँ हामीले अझ उन्नत कसरी बनाएर लान सक्छौँ भन्ने कुरामा हाम्रा छलफलहरू केन्द्रित छन्। यसमा हामीले अध्ययन अनुसन्धानका कुराहरू गरेका छौँ। खास गरेर नेपाल र भारतमा पाइने एकसिङे गैँडा र भुटानमा पाइने एकसिङे गैँडाको यसले चाहिँ यो ट्रान्स बाउन्ड्री भन्छ, यो सीमा वारपार गर्ने। किनभने यहाँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जको गैँडा भारतको वाल्मिकी टाइगर रिजर्भमा पनि जाने गरेको पृष्ठभूमिमा दुई देशका सूचनाहरू कसरी आदान प्रदान गर्ने अनि वन्यजन्तु मुख्य गरी गैँडासँगको द्वन्द्वहरूलाई व्यवस्थापन गर्दाखेरि भारतले कसरी गरेको छ, हामीले कसरी गरेका छौँ, दुई देशको सिमानामा पनि आपसी समन्वय र सहकार्य गर्ने यसको एउटा मुख्य लक्ष्य छ। अब सबभन्दा बढी त हामीले यसलाई अनुसन्धानसँग जोडेर यसको आनुवांशिक अथवा जेनेटिक अनुसन्धानहरू गर्ने अनि यसको रेगुलर यसका पपुलेसनहरू गणना गर्ने, यसका थ्रेटहरूलाई बेला मौकामा चाहिँ एसेसमेन्ट गरेर ती थ्रेटहरूलाई सकेसम्म
तिनीहरूलाई नियन्त्रण गर्ने अथवा क्रमशः तिनीहरूलाई न्यूनीकरण गरेर गैंडाको सङ्ख्यालाई अब यो पृथ्वीबाट नाश नहोस्, नेपालबाट नाश नहोस् भन्नेमा हामी केन्द्रित भएर छलफल गरेका छौँ। मलाई लाग्छ यी छलफलहरूले एउटा आफूलाई भेरिफाई गरेर जान मार्गदर्शन गर्छ, अर्को चाहिँ युवाहरूलाई यसमा लाग्नलाई अभिप्रेरित गर्छ। त्योभन्दा बढी स्थानीय समुदायहरूलाई पनि वैकल्पिक रोजगारका उपायहरू खोजेर सँगै गैंडा पनि संरक्षण गर्ने रोजगारीका उपायहरू पनि अपनाउनको लागि यसले मार्गदर्शन गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। This is a wonderful event to bring together people from these 5 Asian rhino states, original rhino states at any rate, to talk about the conservation of Sumatran and Javan rhinos and greater one-horn rhinos in India, Nepal, and Indonesia. For conservation, for conserving, rhinos are threatened by many factors that impact other species. They're impacted by poaching, habitat loss and fragmentation, small and fragmented populations that make it hard for them to find each other and reproduce. So many of the factors that are impacting biodiversity worldwide are impacting these important rhino species. The governments of both Nepal and India have done a wonderful job protecting and restoring the greater one-horn rhino in those 2 countries. It's really through protections and very proactive measures for restoration, translocations, and then habitat restoration and protection that have caused the greater one-horn population to go from a low of about 100 individuals to more than 4,000 today. Rhinos and many other species are facing such grave threats. However, I do believe that with all the smart and caring people who work together, we can save them. There are researchers on the ground and conservationists and the general public that is supporting rhino conservation. By pooling all our resources, we can have success in bringing these species back from the brink of extinction and ensuring a future for them on our planet. कार्यक्रम पर्यावरण विकास यहाँहरूले हेरिराख्नु भएको छ र म यहाँ भरतपुर महानगरपालिका वडा नम्बर 22 मा अवस्थित होटल सोल्टी जुन एउटा नयाँ होटल छ जहाँ 3rd एसियन राइनो रेन्ज कन्ट्री मिटिङ 3 दिने कार्यक्रम यहाँ आयोजना गरेको छ। 5 वटा राष्ट्रहरू मेरो पृष्ठभूमि यहाँले झण्डा देख्नुहुन्छ, नेपाल लगायत भुटान, इन्डिया, मलेसिया लगायतका देशहरू यसमा सहभागी छन् र हामीले यो कार्यक्रममा एसियामा पाइने जुन गैंडा छ त्यो गैंडाको विषयवस्तु र गैंडाको संरक्षणको चुनौती, पछिल्लो समयमा चोरी शिकार नियन्त्रण अभियानका र सफलताका गैंडा संरक्षणमा सफलता पाएका देशहरूको कथा, यो सबै कुरा आजको कार्यक्रममा म देखाइरहेको छु। देखिए, पहली चीज़ तो ये है कि जो मेरे को ऑन द रिकॉर्ड रखना ज़रूरी है वो ये है कि इंडिया नेपाल दोनों देशों ने अपने गैंडों के लिए बहुत अच्छी तरीके से इसको मैनेज किया है, इसका प्रोटेक्शन मैनेज किया है, हैबिटेट जो है उसको अच्छी तरीके से बनाया है, बना भी रहे हैं अच्छी तरीके से। और दूसरी चीज़ जो हम लोग ये सब मानते हैं कि ये एक इतना खूबसूरत प्राणी है, इसको मतलब हम लोग पॉलिटिकल बाउंड्रीज़ में नहीं गिनते हैं। हम इसको मानते हैं कि ये है और ये फ्री है, जैसे कि आपके चितवन से वाल्मीकि चला जाता है और फिर अगर आप देखें कि हमारे मानस के साइड से भूटान की तरफ जाता है, वो लोग उसको उतना ही प्रोटेक्शन देते हैं। और जिस तरह से मतलब मानस के अंदर में रॉयल मानस साइट में जब चले जाते हैं तो वहाँ पे भी देते हैं। तो ये एक बहुत अच्छा कोलैबोरेटिव प्रोसेस है और मैं धन्यवाद करूँगा, शुक्रगुजार हूँ दोनों गवर्नमेंट्स का कि इस चीज़ को, साथ में भूटान गवर्नमेंट का भी, कि इस चीज़ को इन्होंने बहुत सीरियसली और एकजुट होकर जो है इसके संरक्षण के ऊपर में बहुत अच्छा काम किया है। मैं ये मानता हूँ कि पोचर्स एनफोर्समेंट एजेंसीज से 5 कदम आगे चलते हैं और हमको उस ताल में ताल मिला के रखना पड़ेगा। हम लोग कभी भी इस चीज़ को न सोच के बैठ जाएं कि क्योंकि अभी जो है राइनो पोचिंग नहीं हो रहा है या एकदम नाम मात्र हो रहा है, इसका मतलब हम अपने जो हैं बिल्कुल चुपचाप बैठ जाएं और इस चीज़ को मान ले कि अभी नहीं होगा। ऐसा नहीं है, पोचिंग अटेम्प्ट्स नहीं हो रहे हैं, लेकिन अभी जो है क्योंकि माहौल इस तरीके का बना हुआ है पॉलिटिकली भी
और एनजीओज़ और सरकारी संस्थानों में भी कि अभी तक इस पे रोक लगाया जा पाया है। लेकिन ये सोच लेना कि उसमें टेक्नोलॉजी से ज़्यादा जो हमारी अपनी मानसिकता है उस चीज़ को हमको रखना पड़ेगा कि कभी भी हम अपना, जिसको कहते हैं कि गार्ड डाउन ना करें, हम ये सोच के ना बैठ जाएं कि ये अब नहीं होने वाला है, क्योंकि इलीगल ट्रेडर्स डिमांड तो है। इलीगल ट्रेडर्स मौका ढूंढने में लगते रहते हैं। अगर आपने देखा होगा नेपाल का जब प्रेजेंटेशन हुआ उसमें उन्होंने दिखाया ज़ीरो पोचिंग 2013-14 में, जबकि नेपाल उसको सेलिब्रेट कर रहा था। उस वक्त हमारे वहाँ पे बहुत ज़्यादा हो रहा था आसाम में, और जब आसाम में जब कम हो जाता है तब बंगाल में, नेपाल में बढ़ जाता है। तो ये ट्रेंड चलता रहता है और हमको इस चीज़ में ख्याल रखना होगा कि हम किसी भी तरीके से अपने जो हमने जिस तरीके से अपने इसको बांध के रखा है उसमें किसी तरीके की कोई ढिलाई हो, किसी तरीके की कोई नरमाई आए। हमको ये बिल्कुल नहीं सोचना चाहिए कि बस नहीं होगा, हमको हमेशा तैयार रहना बहुत ज़रूरी है। देखिए, इसके ऊपर में पूरी तरीके से मतलब प्रधानमंत्री के लेवल से ही जो है इंडिया में इस चीज़ के ऊपर में एक बहुत ख़ास तरीके से इसके ऊपर में ध्यान दिया गया है। अगर आप पिछले कुछ दिनों में 3-4 साल के उसमें देखें तो काफ़ी प्रायोरिटी जो है इस चीज़ में बाघों की संख्या बढ़ाने के लिए, उनकी जो जगह बाकी रह गई है उस चीज़ को कैसे संरक्षण किया जाए, उसके ऊपर में काफ़ी काम भी हुआ है और उसकी वजह से जो है बाघों की संख्या में काफ़ी वृद्धि भी हुई है। तो मैं मानता हूँ कि अभी तक जो है इसके ऊपर में अच्छा काम हुआ है। आगे भी मैं उम्मीद करूँगा कि इसके ऊपर में और ज़्यादा अच्छी तरीके से काम होगा और साइंटिफिकली इस चीज़ को देखा जा पाएगा कि मतलब जो आप कैरिंग कैपेसिटी की बात कर रहे हैं उसके अंदर में भी वृद्धि हो, और इसी वजह से जो है वो टाइगर की संख्या में भी वृद्धि भी होगी, और होने के साथ साथ उनको बचाव, उनके रखरखाव, उनके प्रोटेक्शन के लिए भी काम जारी रहेगा। देखिए, मेरे को जो सबसे अच्छी बात इस पूरे कार्यक्रम के अंदर में लगा है वो ये है कि जितने भी देश आए हैं वो बहुत अपने काम के प्रति प्रतिबद्ध हैं और बहुत सिंसियरिटी से इस चीज़ को न सिर्फ ले रहे हैं और इस चीज़ को आगे बढ़ाने के लिए हर तरीके से वो लोग अपने आप में तैयार है। सरकार के भी रिप्रेजेंटेटिव यहाँ पे हैं और एनजीओज़ के रिप्रेजेंटेटिव यहाँ पे हैं जो एकजुट होकर जो एक कदम बढ़ाने की आगे बढ़ा रहे हैं, वो एक बहुत ही सराहनीय एक कदम है। गैंडा संरक्षणको विषयमा यो कार्यक्रममा करिब दर्जनभन्दा बढी स्वदेशी विदेशी सङ्घ संस्थाहरू, नेपाल सरकार, वन मन्त्रालय, निकुञ्ज विभाग, राष्ट्रिय निकुञ्ज, विश्व वन्यजन्तु कोष, आइसिएन लगायत धेरै सङ्घ संस्थाहरूको पहल कदमीमा यो कार्यक्रम अहिले यहाँ चितवनमा भइरहेको छ र एकदमै राम्रो खालका सुझाव सल्लाहहरू गैंडा संरक्षणको बारेमा छलफलहरू भइरहेको छ। राम्रा पत्रहरू, यो पेपरहरू प्रेजेन्ट भएको छ र संरक्षणमा कसरी काम भइरहेको छ, भारतमा कसरी काम भइरहेको छ, इन्डोनेसियामा कसरी काम भइरहेको छ, भुटानमा कसरी काम भइरहेको छ, यो सबै आफ्नो एउटा ज्ञानको लागि यो ज्ञान सेयर भइरहेको छ। यो कार्यक्रममा थप प्रसङ्ग म जोड्दै जानेछु। सर्वप्रथम त यो एउटा गैंडा प्रजातिको जुन हाम्रो पाइने देशहरूको जुन सम्मेलन हुँदैछ, यो नेपालको लागि आफैमा पनि एउटा गौरव गर्नुपर्ने विषय हो। हामी जति पनि यो संरक्षण गरिरहेछौँ, यो प्रजातिहरू पृथ्वीमा आएका, अस्तित्वमा आएका प्रजातिहरू जुन खतराको सूचीमा परिसकेका छ त्यसलाई केन्द्रित गरेर हाम्रो चाहिँ संरक्षणका अभियान हामी सञ्चालन, कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। त्यो मानेमा यो चाहिँ गैंडा चाहिँ आइसिएनको भल्नरेबल सूचीमा रहेको प्रजाति हो र यसलाई संरक्षण गर्नु हाम्रो साझा दायित्व हो। त्यो विषयमा नेपाल यो चाहिँ वन हर्न जुन राइनो छ, यो विश्वमै नेपाल चाहिँ दोस्रो स्थानमा रहेको छ र नेपालले जुन हिसाबले संरक्षण गरेको छ र अहिले हामीले यो कार्यक्रममा रहँदा बस्दाको अवस्थामा पनि हाम्रो संरक्षणको अभ्यास सफल रहेको छ र हामीले अहिले पछिल्लो दिनहरूमा हेर्दाखेरि अहिले पनि हामी चाहिँ निष्कर्षमा पुग्दैछौँ यो कार्यक्रमको, र निष्कर्षमा आइसक्दा पनि हामीले जसरी बहस गरिरहेका थियौँ त्यो बहसबाट पनि निष्कर्षमा पुगिरहेको अवस्थामा हामीले पायौँ कि पहिलो थ्रेट भनेको सबै
चाहिँ रेन्ज कन्ट्रीको पहिलो थ्रेट भनेको सुरक्षा चुनौती नै रहेछ गैंडाको सुरक्षा गर्ने विषयमा। दोस्रो चुनौती भनेको हामीले देखेको सूक्ष्म रूपमा यसको केही चाहिँ यससँग जोडिएका रोगहरूको विषयमा हुन सक्छ। योसँग जोडिएका केही यद्यपि यसको चाहिँ रेन्ज जुन छ रेन्ज आफैमा चाहिँ जहाँ स्थान विशेषमा जुन छ त्यो एक ठाउँबाट अर्को ठाउँमा हामी ट्रान्सलोकेसन गर्ने हाम्रो सफल अभ्यास पनि छ र विश्वमा अरू देशले पनि यसलाई सफल रूपमा गरिआएको छ। अघि पनि मैले भनेको थिएँ एउटा टर्मिनोलोजी एउटा योसँग जोडिएको रोगको विषयमा अध्ययन गर्नुपर्ने विषय छ भने अर्को भनेको जहाँ चाहिँ जुन प्रजातिहरू चाहिँ भाइबल सङ्ख्यामा छैन ती प्रजातिहरूको चाहिँ यो जेनेटिकल्ली त्यो चाहिँ बोटलनेकको अवस्थामा गइसकेका हो कि भन्ने पनि एउटा चाहिँ सूक्ष्म अध्ययन आवश्यक देखिएको छ। र यो हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि हामीले चाहिँ जुन देशभित्र जुन विभिन्न सुटेबल ह्याबिटेटमा स्थानान्तरण गर्ने हाम्रो अभ्यास 1986 देखि नै हामी गरिआएका छौँ। त्यो मानेमा हामीले फेरि चरणबद्ध रूपमा केही यहाँका चाहिँ राइनोको केही सङ्ख्या चाहिँ बर्दिया, केही सङ्ख्या सुक्ला जहाँ चाहिँ स्थान विशेष रूपमा अध्ययन गरेर त्यसको सुटेबल ह्याबिटेट उपलब्ध छ त्यो गरिराख्नुपर्ने विषय एउटा छ नै। र अर्को अहिले भर्खरै हामी छलफल गरिरहेका छौँ कि यसको जेनेटिक डाइभर्सिटीलाई चाहिँ अलिकति चाहिँ यसको बढाउनको लागि हामी इन कन्ट्री मात्रै होइन कि अरू कन्ट्रीसँग जस्तै चाहिँ भारतसँग पनि त्यहाँको आसाममा जुन हिसाबको पपुलेसन छ त्यो अफकोर्स त्यहाँको पपुलेसनको जेनेटिक चाहिँ त्यसको चाहिँ सिग्नेचर हामीभन्दा फरक होला। त्यसले गर्दाखेरि त्यहाँको चाहिँ एक्सचेन्ज गर्दाखेरि हाम्रा पपुलेसनहरू पनि यो चाहिँ दिगो अथवा कालान्तरसम्म पनि यसलाई चाहिँ क्लाइमेटिक फ्याक्टरले चाहिँ अन्य रोगहरूले पनि यसलाई चाहिँ भनौँ थ्रेट नहुन सक्ने अवस्थालाई हामीले यसलाई थप चाहिँ प्रवर्धन गर्न सक्छौँ। मेरो नाम चाहिँ तेन्जिन छोजी हो। म भुटानबाट हो। म भुटानमा वन विभागमा काम गर्दैछु र अहिले यता चितवनमा चाहिँ राइनोको विषय लिएर मिटिङमा आएको छु। अब हाम्रो भुटानमा त राइनो त छैन र पनि अब यता मिटिङमा नेपालले बोलाउनु भयो। अन्त हामी भुटानबाट हामी 2 भाइ आएको छ। यहाँ आएर भाग लिएर गर्दाखेरि धेरै खुसी लाग्यो। किन खुसी लाग्यो भने हाम्रो राइनो छैन र पनि हामीले जानकारीहरू थुप्रो पाउनु भयो। फेरि हाम्रो देशमा पनि फर्केर गएर चाहिँ हामीले राइनो रिलोकेट गरेर राइनोको पपुलेसनहरू बढाएर त्यस्तो गर्नु सक्छ होला भनेको आशा गर्दैछ। र यता फेरि अर्को देशको मान्छेहरूसँग पनि साथीभाइ बनाउनु पायो। त्यस विषय लिएर पनि धेरै खुसी भयो भन्ने कुरा। अब भुटान त हुनु त धेरै नै सानो देश हो र पनि अब बाहिरको देशहरूको लागि एकदम नै अहिले फेमस हुँदैछ। कारण हाम्रो वातावरण लिएर हाम्रो कन्जर्भेसन लिएर हाम्रो कन्जर्भेसन चाहिँ अहिले यस्तो भन्दाखेरि 100% सक्सेस जस्तो नै हो। अब सक्सेस चाहिँ किन हुनुपर्ने भने हाम्रो पोलिसी एकदम राम्रो छ र हाम्रो राजाको के अब राजाको उद्देश्य पनि अब त्यही वन जङ्गललाई जोगाउनु अहिलेदेखि नै होइन 1972 देखि नै त्यस्तै रहेछ। अन्त हाम्रो भुटानमा चाहिँ अब यो वन जङ्गल जगाउनु लागि कन्जर्भेसनको लागि हाम्रो 10 वटा पार्क छ र बायोलोजिकल करिडोर भनेर 9 छ। त्यही 10 वटा पार्कमा चाहिँ बायोलोजिकल करिडोरले हाम्रो जन्तु जनावरहरू यताउता जानुको लागि फेसिलिटेट गर्छ र हाम्रोमा कम्युनिटी फरेस्टहरू पनि छ, ग्रुप्सहरू पनि फर्म गरेको छ। त्यस्तो गर्दाखेरि हाम्रो कन्जर्भेसन चाहिँ एकदम नै सक्सेसफुल छ अहिले। I'm CC Seifert. I'm the Chief Conservation Director at the International Rhino Foundation.
it's pretty incredible. The government of Nepal has done an amazing job with rhino conservation, and it's a brilliant partnership with the NGOs and the army and the government all collaborating together to ensure that the population continues to increase. And it's pretty amazing to see it in real life. Hello, my name is John Paul Rodriguez. I chair the UCN Species Survival Commission. Yeah, for me, the most important thing about any conservation project is the cooperation between government, civil society, academia, all sectors, military. And when you come to this meeting, you can see that happening not only in Nepal, but happening throughout the region in the different countries. So it's very inspiring that people are motivated and organized and working hard. And I look forward to seeing positive results in the near future. The most important thing for me about conserving nature is that nature is able to recover. So we put lots of pressure, we use resources in many different ways, but once we step back and give nature the opportunity to grow again, that always happens. So for me, we have the right to use resources, we have the right to sustainably use species and ecosystems, but we don't have the right to exterminate them. And finding the balance of pressure and giving space is the key. Yeah, for me, the key is to be evidence-based. The key is to find the scientific information, the traditional knowledge, put all that together, create a base of evidence of knowledge, and then use that to guide decisions and to guide political interventions. So for me, the key is evidence-based conservation. हम लोग का एशिया में 3 प्रजाति का राइनो मिलता है। एक है ग्रेटर वन हॉर्न राइनो जो इंडिया नेपाल में मिलता है, एक स्पीसीज है सुमाट्रन राइनो जो मलेशिया और इंडोनेशिया में मिलता थे, और एक है जावान राइनो जो इंडोनेशिया का एक ही नेशनल पार्क में मिलता है। सो 2013 में हम लोग रियलाइज़ किया कि ग्रेटर वन हॉर्न राइनो तो ठीक ही चल रहा है, लेकिन सुमाट्रन राइनो का जो पॉपुलेशन सडनली वी रियलाइज 100 से कम है, 100 से कम है। सो इसीलिए ये फर्स्ट एशियन राइनो रेंज कंट्री मीटिंग तब प्लान किया था। अक्टूबर महीना में लामपुंग, इंडोनेशिया का लामपुंग शहर में हम लोग का एक मीटिंग हुआ था। उसमें 5 रेंज एशियन राइनो रेंज कंट्री जो इंडोनेशिया, मलेशिया, नेपाल, इंडिया और भूटान, इन लोग का गवर्नमेंट का रिप्रेजेंटेटिव्स गया है और कुछ नॉन गवर्नमेंट रिसर्चर वगैरह भी उसमें अटेंड किया था। सो उसी मीटिंग में ये डिसाइड किया है कि अमॉन्ग द गवर्नमेंट्स, 5 रेंज गवर्नमेंट्स, उन लोग का भी तालमेल अच्छा होने से वन कैन लर्न फ्रॉम ईच अदर, एक दूसरे से जान सकते हैं और वो राइनो कंजर्वेशन में काफ़ी मददगारी हो सकता है। सो 2013 में हम लोग का वो मीटिंग हुआ, तब इंडिया का रिप्रेजेंटेटिव ने बोला जो सेकेंड राइनो रेंज स्टेट मीटिंग इंडिया में होगा। सो 2019 में हम लोग वो इंडिया में किया, उसमें भी 5 राइनो रेंज कंट्री का रिप्रेजेंटेटिव आया, उसमें भी कुछ डिसीजन लिया गया है टू प्रमोट एंड टू सिक्योर ये हम लोग का जो 3 प्रजाति का जो एशियन राइनोस है। उस मीटिंग में, न्यू दिल्ली मीटिंग में, नेपाल सरकार के रिप्रेजेंटेटिव ने बोला जो 3rd एशियन राइनो रेंज कंट्री मीटिंग हम लोग नेपाल में करेंगे। तो इतने 2022 में ये होना था, थोड़ा अभी 3 महीना हम लोग का देर हो गया, तो अभी ये चल रहा है 3 फरवरी से 5 फरवरी तक ये मीटिंग यहाँ चल रहा है, होस्टेड बाय नेपाल गवर्नमेंट। एशियन राइनो स्पेशलिस्ट ग्रुप इसको मदद कर रहा है क्योंकि एशियन राइनो स्पेशलिस्ट ग्रुप ग्लोबली और एशियन राइनो रेंज स्टेट का साथ तालमेल रखता है। तो मेरा हिसाब से ये खूब इम्पोर्टेंट है क्योंकि पहले गवर्नमेंट टू गवर्नमेंट का हम लोग एक प्लेटफॉर्म दिया जहाँ उन लोग का कोऑपरेशन, उन लोग का एक्सपर्टीज़ कंजर्वेशन में यूज़ कर सकते हैं। और ये जो डिक्लेरेशन होगा, दिस विल बी साइन बाय गवर्नमेंट रिप्रेजेंटेटिव, ये एनजीओ नहीं करेगा। एनजीओ इज़ कंट्रीब्यूटिंग जो क्या क्या हो सकता है, लेकिन डिक्लेरेशंस और द रिजोल्यूशंस विल बी साइन बाय द रेस्पेक्टिव रेंज कंट्री गवर्नमेंट। नहीं, मेरा हिसाब से तो सफल है क्योंकि फर्स्ट है ये हम लोग का 3 एशियन राइनो रेंज कंट्री मीटिंग में गवर्नमेंट का रिप्रेजेंटेटिव आया है। अभी देखिए फर्स्ट मीटिंग इंडोनेशिया में हुआ है, इस मीटिंग में इंडोनेशियन का डेलीगेट्स का नंबर लेकिन बड़ा है, टोटल इज ऑलमोस्ट लाइक 14 आदमी इंडोनेशिया से आया है, उसमें अराउंड 7 फ्रॉम द गवर्नमेंट। ये एक बात बोलता है कि दे आर वेरी सीरियस कंजर्वेशन के लिए। सो वो लोग भी आया है जो नेपाल का जो कंजर्वेशन हिस्ट्री है, नेपाल का जो सक्सेस और फेलियर्स है, उससे उन लोग क्या मीन्स नॉलेज ले सकता है एंड देन दे कैन इम्प्लीमेंट इट। से हम लोग सक्सेस से भी कुछ सीखते हैं लेकिन फेलियर से ज़्यादा सीखते हैं हम लोग, ठीक है। तो ये मीटिंग इसलिए है एक प्लेटफॉर्म, और ये मीटिंग ये हौसला भी देता है
एक ख़राब सिचुएशन आता है, हम लोग का ग्रेटर वन हॉर्न राइनो नेपाल में भी ख़राब सिचुएशन आया था, इंडिया में भी आया था, बट विथ कॉन्क्रीट स्टेप अभी पॉपुलेशन बढ़ रहा है। सो आई थिंक ये इंडोनेशिया के लिए एक हौसला का एक मामला है। नहीं देखिए, गवर्नमेंट टू गवर्नमेंट तो बातचीत होता है, कभी कभी फॉर्मल कभी कभी इनफॉर्मल। सो ये शेयरिंग ऑफ इंफॉर्मेशन बहुत इंपॉर्टेंट है। अगर कोई मीन्स स्मगलर इस कंट्री से उस कंट्री जा रहा है, अगर इंफॉर्मेशन है तो हो सकता है ए कंट्री में उसको कुछ कर नहीं सका, बी कंट्री में क्या है, तो बी कंट्री को बोलने से अगर एक्शन होगा। सो मेरा हिसाब से ये लगातार एक कम्युनिकेशन होना चाहिए, और जब एक्शन होगा, बेसिकली एक्शन तो गवर्नमेंट की तरफ से होगा क्योंकि ये लीगल मामला है, देन वो मेरा हिसाब से ये सक्सेस हो, ये दैट शुड बी शेयर्ड ऑल्सो। हाँ, तो मेरा हिसाब से ये चल रहा है, इट कुड बी इवन मोर बेटर। सो दैट इज़ वाई ये मीटिंग हम लोग के लिए ज़रूरी है। कैसे क्योंकि मेरा को मालूम है कल एक ऐसा मीटिंग एक हुआ है आउटसाइड दिस मीटिंग, साइड मीटिंग हुआ था वो साउथ एशिया लॉ एनफोर्समेंट 7 का। सो ये अपॉर्चुनिटी है, सो अपॉर्चुनिटी इज़ बिंग ग्रैब। सो अच्छा चीज़ है ये। देखिए, राइनो का मेजर कंजर्वेशन चैलेंज था, अभी भी है, भविष्य में भी रहेगा, वो है पोचिंग, इलीगल किलिंग। ठीक है, लेकिन इंडिया नेपाल को हम लोग देखे, दे हैव इम्प्रूव एनफोर्समेंट कैपेबिलिटीज़, तो 0 पोचिंग भी अचीव किया, नहीं तो एटलीस्ट बिलो 10 अचीव किया। तो ये एक लगातार मामला होएगा, ऐसा नहीं है कि पोचिंग नहीं होगा। हाँ, वो एक ऑर्गेनाइज ग्रुप है, दिस इज़ द 4th लार्जेस्ट इलीगल ट्रेड, 4 नंबर में है इलीगल ट्रेड में, तो ये एक ऑर्गेनाइज गैंग है। सो वो होना चाहिए। अभी हम लोग का जो थ्रेट अभी दिखा गया है वो है हैबिटेट। अभी राइनो बढ़ रहा है, सो अगर ग्रासलैंड का हैबिटेट हम लोग अच्छा से मैनेज नहीं करेंगे तो ये जो वर्धित जो पॉपुलेशन हो रहा है उन लोग के लिए थोड़ा चैलेंजिंग होगा। सो अभी गवर्नमेंट में और एनजीओ की तरफ से भी हम लोग हैबिटेट मैनेजमेंट का ऊपर एक प्रायोरिटी दे रहा है। देखिए, इस बारे में कल ही हमको नेपाल का डायरेक्टर जनरल डॉक्टर महेश ठक्कल से बात हुआ है, क्योंकि मैं एशियन राइनो स्पेशलिस्ट का चेयरमैन हूँ। सो अभी हम लोग ये कोशिश करेंगे इंडियन गवर्नमेंट का साथ, या जो इंडियन का जो प्रोविंस में हम लोग का राइनो है, एक्सचेंज से नेपाल 4 भेजेगा, वहाँ से 4 इधर आएगा। सो एवरी पॉपुलेशन में एक नया जेनेटिक वेरिएबिलिटी आएगा। सो दैट फैसिलिटेशन पर हम करने को लिए कोशिश करेंगे। उसका बाद तो गवर्नमेंट का जो कागज़ का साइनिंग वगैरह होना चाहिए वो सब होगा, बट दैट फैसिलिटेशंस आई हैव वॉलंटियर दैट हमने करेंगे असम और बंगाल का जो चीफ वाइल्ड लाइफ वार्डन है उनका साथ डिस्कस करके। देखिए, इंडिया में अभी 2005 से हम लोग का एक प्रोग्राम हम लोग निकला है, असम गवर्नमेंट वो एस्टेब्लिश किया है, इंडियन राइनो विजन 2020। उसमें हम लोग 22 राइनो पवितरा और काजीरंगा से हम लोग कैप्चर करके मानस नेशनल पार्क, असम का अंदर ही है, उसमें हम लोग डाला है। एक भी मोर्टेलिटी नहीं हुआ है ड्यूरिंग कैप्चर, ट्रांसलोकेशन, रिलीज। ठीक है, जो मोर्टेलिटी बाद में हुआ है ये पुचिंग के लिए हुआ है, बट नॉट। सो ये पूरी जो हम लोग का ऑपरेशन है उसमें 2-3 बात आया है। एक है हम लोग का कैपेसिटी बिल्टअप हो गया है, हाँ। 2 है कि ये संभव है, हाँ, ये ट्रांसलोकेशन, क्योंकि आजकल का जो ड्रग्स टूल्स टेक्नोलॉजीज है बहुत एडवांस हो गया, और इसी हिसाब से हम लोग जेनेटिक जो वेरिएबिलिटी के लिए जो इंटरचेंजिंग होना चाहिए वो भी हम लोग कर सकते हैं। अब अहिले वाल्मीकि टाइगर रिजर्भ र यहाँ चितवन राष्ट्रिय निकुञ्जको हेऱ्यो भने अहिले चाहिँ पार्ककै लेभलमा आपसी सूचनाहरू आदान प्रदान गर्ने, कुनै समस्या पर्यो भने एकातिरको वार्डेनले अर्कोतिरको वार्डेनलाई सहयोग गर्ने अवस्था छ। अनि यो बाघको हकमा पनि हामीले त्यो मेन्टेन गरेका छौँ। अब जहाँसम्म भारतको गैँडाको पपुलेसन चाहिँ आसामको काजीरंगा राष्ट्रिय निकुञ्जमा बढी छ, यहाँ चाहिँ वाल्मीकिमा भनेको नेपालमै बढी भएका गैँडाहरू कहिलेकाहीँ बाढी पहिरोको कारणले अथवा चाहिँ त्यो ऊ आफू चर्दै विचरण गर्दै जाँदा भारतसम्म पुगेको अवस्था छ। अब गैँडाको महत्त्व हामीले जति बुझेका छौँ त्यस्तै गरी भारतले पनि बुझिदियो र दुवैतर्फका जनताहरूले मिलेर काम गऱ्यौँ भने यो वन्यजन्तु यसको कुनै एउटा राजनीतिक अथवा प्रशासनिक सिमाना नहुने भएको र वन्यजन्तु आफ्नो प्राकृतिक रूपमै विचरण गर्दै जाँदा भारतमा पुग्यो अथवा नेपालमा आयो भने दुवै देशका जनताहरूले बराबर मूल्य र मान्यता दिए भने नै यो वन्यजन्तुको संरक्षण हो। त्यो सन्दर्भमा अहिलेसम्मको हेर्दाखेरि चाहिँ भारत र नेपालको समन्वय र सहकार्य एकदम राम्रो छ, तर आउँदा दिनहरूमा यसलाई अझ उन्नत बनाउनु पर्ने चाहिँ देखिन्छ। किन भन्नुहुन्छ भने अहिले पनि भारतमा वासस्थानहरू अझै साँघुरो छ, अनि हाम्रो गैँडाहरू यो जलवायु परिवर्तनको जोखिमले गर्दा अलि पश्चिम बेल्टमा राप्ती र नारायणी नदीको किनारहरूमा बढी
बढी घनत्व भएको अवस्था छ। अब त्यो बढी भएका गैंडाहरूलाई भोलि जलवायुजन्य जोखिमहरू एकैचोटि आएर फेरि अर्को कुनै बाढी पहिरोले हामीलाई चाहिँ हानि नोक्सानी पुर्याउँछ कि भन्ने कुरामा हामी सजग भइरहेको हुनाले भोलिका दिनहरूमा हामीले आन्तरिक स्थानान्तरण गरेर चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी र पर्साका केही भागहरूमा ल्याउने अथवा बर्दिया अथवा शुक्लाफाटामा थप गैंडाहरू लानुपर्ने दिशामा पनि हामीले काम गर्नुपर्ने देखिन्छ। 2013 मा पहिलो गैंडा सम्मेलन इन्डोनेसियामा भएको थियो भने सन् 2019 मा भारतको नयाँ दिल्लीमा भएको थियो भने तेस्रो नेपालको चितवनमा हुँदैछ जुन फेब्रुअरी जुन 2 तारिकदेखि 5 तारिक हुँदैछ र 5 तारिक चितवन घोषणापत्र जारी गरेर यो गैंडा सम्मेलन सकिँदैछ। एसियामा 3 प्रजातिका राइनोहरू पाइन्छन्। एउटा चाहिँ वन हर्न राइनो एकसिङे गैंडा यहाँ नेपालमा पाइने, इन्डोनेसियामा 2टा प्रजाति पाइन्छ, जाभान राइनो र सुमात्रान राइनो भन्छ। अब यो 3टै प्रजातिका गैंडाको संरक्षणको लागि अब आगामी 3 वर्ष 4 वर्षसम्म र यो दशकको लागि कस्तो कार्ययोजना बन्छ भन्ने कुरा चाहिँ हाम्रो यो चितवनको फेब्रुअरी 3 देखि 5 मा भएको यो मिटिङले चाहिँ निर्गोल गरेको छ। यसले 30 बुँदे घोषणापत्र जारी गरेको अवस्था छ। 30 वटा बुँदामा चाहिँ 5 वटा थिममा चाहिँ यसले चाहिँ घोषणापत्र जारी गरेको अवस्था छ। एउटा चाहिँ यो वासस्थान व्यवस्थापन, संरक्षण अनि यो समन्वय र सहकार्य लगायतका 5 वटा थिमहरूमा यसले चाहिँ घोषणापत्र जारी गरेको अवस्था छ। त्यसमा चाहिँ हाम्रो यो एसियामा गैंडा पाइने 5 वटा देशहरूमध्ये गैंडा संरक्षणको लागि, व्यवस्थापनको लागि नयाँ नयाँ प्रविधि प्रयोग गरेर वा भइरहेका प्रविधिहरू प्रयोग गरेर संरक्षण, व्यवस्थापन, चोरी सिकारी नियन्त्रण, त्यसपछि गएर यो जेनेटिक स्टडी लगायतका कुराहरूमा गरेका अध्ययनहरूलाई एक आपसमा साटासाट गर्ने, बेस्ट प्र्याक्टिसेसहरूलाई अरू कन्ट्रीहरूसँग सेयर गर्ने अनि त्यसपछि जोइन्ट अर्थात् संयुक्त रूपमा संरक्षणका कार्यहरू प्रभावकारी रूपमा सञ्चालन गर्ने गरी 30 बुँदे घोषणापत्र जारी गरेको अवस्था छ। नेक्स्ट मिटिङको कुरा चाहिँ भएको छैन। अब यो 5 वटा देश मात्रै छ, धेरै देशहरू नभएको कारणले गर्दाखेरि अब यो 5 वटा देशहरू बिचमा पछि आपसी सल्लाह भएर अर्को नेक्स्ट मिटिङ चाहिँ आयोजना हुन्छ। अब हामीले जारी गरेका 30 बुँदे घोषणापत्रमा आफ्नै सीमितताहरू छ। फेरि अब फन्डिङ चाहियो, त्यसपछि गएर टेक्नोलोजीको प्रयोग गर्नु पर्यो अनि त्यसपछि गएर ह्युमन रिसोर्स अर्थात् मानवीय स्रोत चाहिँ त्यही किसिमले क्यापासिटेड हुनुपर्छ अर्थात् क्षमता अभिवृद्धि हुनु पर्यो। ती ग्याप्सहरू चाहिँ छ। तथापि तत्त कन्ट्रीहरू देशहरूले विभिन्न दात्री निकाय सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो आज घोषणा भएका 30 वटा बुँदाका घोषणाहरू कार्यान्वयन गर्न चाहिँ पहल गर्ने गरी चाहिँ निर्णय भएको अवस्था छ। अब यस्तो छ, यो अन्य क्षेत्रमा भन्दा यो संरक्षणमा चाहिँ धेरै सङ्घ संस्थाहरूले अलिकति साझेदारी गरेर जाने प्रचलन छ। नेपालमा पनि विगत लामो समयदेखि यो संरक्षण साझेदार संस्थाहरूले सरकारको नेतृत्वमा आयोजना गरेका कार्यक्रमहरू, क्रियाकलापहरू, परियोजनाहरू सबैमा एकदम सक्रिय रूपले सहभागी हुने ट्रेन्ड छ। त्यसैको फलस्वरूप यो गैंडाको एसियन रेन्ज कन्ट्रीको मिटिङमा पनि हाम्रो संरक्षण साझेदार संस्थाहरूले एकदमै ठुलो सहयोग गर्नुभयो। त्यसको लागि म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अरू देशमा भन्दा नेपालमा अलि विशेष किसिमको छ यो चाहिँ अरू देशहरूले पनि यो संरक्षणको केसमा, जैव विविधता र प्रकृति संरक्षणको केसमा नेपालको हकबाट अर्थात् नेपालको चाहिँ सिकाइबाट सिक्नुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। मैले चाहिँ मेरो विश्लेषणमा मैले अध्ययन गरेको आधारमा 4 वटा चुनौतीहरूलाई प्रमुख चुनौतीको रूपमा लिएको छु। एउटा चाहिँ चोरी सिकार र खाकको अवैध व्यापार नै हो। हामीले अब यसमा नेपाली सेना र पार्कको कर्मचारीहरू, स्थानीय समुदायहरू, नेपाल पुलिसहरूले जुन एउटा संरक्षणमा ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरू यसको धन्यवादको पात्र पनि हुनुहुन्छ। यद्यपि चुनौतीहरू एकपटक नियन्त्रणमा आयो भन्दैमा फेरि नआउने भन्ने चाहिँ हुँदैन। भविष्यमा हामी सजग भइराख्नुपर्ने विषय भयो। अब अर्को रह्यो स्थानीय समुदायसँगको द्वन्द्व। अब यसमा चाहिँ सकेसम्म द्वन्द्व हुन नदिने गरी काम गर्नु पर्यो। द्वन्द्व भइहाल्यो भने राहत रकम पर्याप्त दिनु पर्यो र त्यो छिटो दिनु पर्यो। र पछिल्लो समयमा मैले अलिकति फोकस गर्नुपर्ने क्षेत्र पहिचान गरेको भनेको अन्न बाली अथवा खेतीबाली र पशुपालनको चाहिँ बिमा गर्नु पर्यो र किसानको प्रिमियम शून्यमा लाने अथवा किसानलाई प्रिमियम चाहिँ तिर्न नपर्ने तर बिमामा चाहिँ आउनुपर्ने यो परिपाटीमा जान सक्यौँ भने मलाई लाग्छ भोलिका दिनहरूमा हामीले द्वन्द्वलाई धेरै असम्म नियन्त्रण गर्छौँ जस्तो लाग्छ। अब तेस्रो भनेको जलवायुजन्य जोखिमहरू। अब जलवायुजन्य जोखिमहरूमा अहिले बाढी पहिरो र डुबान नै हो जुन हामीले पटक पटक चितवन राष्ट्रिय निकुञ्ज र यसको आसपासको क्षेत्रमा हामीले बेहोरेका छौँ। चौथो जोखिम भनेको तपाईँको चाहिँ यो विकासका पूर्वाधारहरू निर्माण गर्दाखेरि
तपाईँको चाहिँ गैँडाका वासस्थानहरू खण्डीकृत भएको अनि यिनीहरू क्षयीकरण भएको। अब तपाईँको बरन्डाभारको क्षेत्रमा अहिले पनि सडक विभागले तपाईँको चाहिँ राजमार्गलाई चौडा गर्दैछ, यसलाई एसियन स्तरको बनाउँदैछ। त्यो बनाउँदाखेरि कम्तीमा बरन्डाभार क्षेत्र अथवा चितवन राष्ट्रिय निकुञ्जको तपाईँको चाहिँ बनकट्टादेखि तपाईँको चाहिँ धुर्वासम्मको क्षेत्र यस्तोमा कम्तीमा ओभरपास अथवा अन्डरपास जाने गरी वैकल्पिक रूपमा हामीले सोच्नुपर्ने हुन्छ। फेरि त्यही जङ्गललाई चौडा बनाउने, वन्यजन्तुको आवत जावत जुन एउटा कोरिडोर कनेक्टिभिटी भन्छौँ त्यसलाई चाहिँ भोलि प्रभाव पर्ने खालको नहोस् भनेर हामीले विकासका पूर्वाधार निर्माण गर्ने नेपाल सरकारका मन्त्रालय, गैर सरकारी संस्थाहरू अथवा अन्य संस्थाहरू, निजी क्षेत्रसँग समन्वय गरेर काम गरेर दुवैतर्फको आयोजनाहरू भनेको संरक्षणको आयोजना चितवन राष्ट्रिय निकुञ्ज अथवा आसपासको क्षेत्र र विकास निर्माण गर्ने निकायहरू, यिनीहरूको बिचमा दुवै पक्षले चाहिँ आपसमा समझदारी गरेर नेपालको आर्थिक समृद्धिमा पनि टेवा पुर्याउने, गैँडा पनि लोप नहुने गरी मिलेर काम गर्नुको विकल्प चाहिँ छैन। कार्यक्रम पर्यावरण विकास हामीले निर्माण गरेका थियौँ। थर्ड एसियन राइनो रेन्ज कन्ट्री मिटिङ चितवनमा जुन 3 फेब्रुअरीबाट 5 फेब्रुअरीसम्म भरतपुर महानगरपालिका वडा नम्बर 22 को पटियानीको यो सोल्टी होटलमा आयोजना गरिएको थियो। 5 वटा राष्ट्र थियो आयोजकमा, जसमध्ये अब यो कार्यक्रम हाम्रो पर्यावरण विकास लगभग अहिले सकिन लागेको छ। चितवन घोषणापत्र पनि जारी भइसकेको छ र घोषणापत्रमा के छ त्यो पनि यहाँले थाहा पाइसक्नु भएको छ। यो कार्यक्रमको पूर्ण सफलताको साथ यो कार्यक्रमलाई म फेरि पनि कार्यक्रम आयोजकलाई सबैलाई धन्यवाद आभार प्रकट गर्दै हामीलाई यो कार्यक्रम निर्माण गर्नुहुने सहयोग गर्नुहुने नेपालका सम्पूर्ण सरकारी निकायहरू, गैर सरकारी संस्थाहरू र आयोजकहरूलाई म फेरि आभार प्रकट गर्दै कार्यक्रम पर्यावरण र विकासबाट आजको यो अङ्कबाट म सञ्चालक कोमलचन्द्र भगत र क्यामेरामा सन्तोष परियारलाई आगामी अङ्कसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् आवाज टेलिभिजन। जय संरक्षण, जय विकास। नमस्कार।